सहकारीमा धेरै जनताहरू को बचत अड्केको छ, ठगिएको छ। यसलाई राजनीतिक मुद्दा बनाउनु भन्दा त्यो जो जनताको पैसा फिर्ता ल्याउने हिसाबले काम गर्नुपर्छ। यसमा भएकै कानुनमा टेकेर यो सञ्चालकहरूको रोका गर्ने होइन, सम्पत्ति रोका गरेर निकाल्नु पऱ्यो क्या पैसा होइन। राजनीतिक प्रतिशोधमा काम गरेर हुँदैन। यसमा बचतकर्ताहरूको मैले भने नि तपाईँले करोडको कुरा गर्नुभएको, खरबभन्दा बढी सहकारीको त्यो 400 देखि 500 तपाईँले पीडितहरूसँग बसेर कुरा गर्नुभयो भन्दा सबैको सहकारी नराम्रो छैन। 400 देखि 500 सहकारीहरू जस्तो ठग्या छ, तिनीहरूबाट जनताको पैसा निकालिदिनु पऱ्यो। यो अहिले यो मात्र होइन हजुर, यो सहकारीहरूले के गर्न थाले छ भन्दाखेरि कसैले यो जग्गा ढिटो राखेर कर्जा लिएको हुन्छ नि, अब त्यो ब्रोकरको काम पनि गर्न थाले छ होइन। तपाईँको बचत छ भने उहाँको चाहिँ नि जग्गा तपाईँलाई दिइदिन्छु भनेर भ्यालुएसन पनि बढाएर सेटल गरिरहेछ। यसरी पनि जनताहरू ठगिया छन्। यो एकदम ठुलो मुद्दा हो होइन। यसलाई राजनीतिक प्रतिशोध, राजनीतिक मुद्दा, मैले यो शिक्षा समितिमा बसेर के महसुस गरेँ भन्दाखेरि यो सांसदहरूले राजनीतिक हानि र लाभमा मात्रै काम गर्ने भयो, जनताको मुद्दा चाहिँ नपोख्नु भयो, जनता केन्द्रित भएन। हो त भएन त। यो तपाईँले मलाई सहकारीको विषय सोध्नुभयो होइन। आज 11 दिन भयो मेरो 1400 विद्यार्थीले जहाँ चिन्न नपाएको, त्यो किन? त्यो राजनीतिक दलको भारतीय सङ्गठनहरूमा कुटपिट भयो। अहिले त्यो अब के भन्छ, एउटा गृहमन्त्रीको पार्टी, एउटा प्रधानमन्त्रीको पार्टी, 1400 विद्यार्थीहरूको कृषि, फेरि त्यो फ्यान्सी सब्जेक्ट पढेको होइन, हामी कृषि प्रधान देश भन्छौँ, कृषिको लागि जहाँ चिन्न पाइएको छैन। कर्णाली एकाडेमी अफ हेन्सालमा दीक्षान्त समारोह भएको छैन। यो अजन्ताको मुद्दा क्या, यसमा केन्द्रित भएर बहस गरे हुन्थ्यो नि त्यहाँभित्र माननीय सांसदज्यूहरूले। राजनीतिक प्रतिशोधमा होइन, बचत यो खरबभन्दा बढी पैसा सहकारीमा लागेको छ, त्यो निकाल्नुपर्ने छ हाम्रो जनताको लागि पहिलो, र दोस्रो हाम्रो विद्यार्थीहरूले जहाँ चिन्न पाउनु पर्यो। 4 वर्षको यो स्नातक 6 वर्ष लाएर पनि नसकाउने यही यिनीहरूले गर्दा। सहकारीको विषय एकदम जोरदारसँग उठाउनु भएको थियो होइन, तपाईँले अहिले आफूले डोराको बाटोमा आफै फस्नु भएको हो, तपाईँकै माननीयज्यूको 15 करोड काण्ड आयो, फेरि के हो खास? यो सहकारी जोसुकै होस्, म मेरो मान्ने होइन, मेरै भए पनि तपाईँहरूले उठाइदिनु पऱ्यो क्या। सहकारी पीडितलाई सहकारी ठग जोसुकै होस्, कानुन मन्त्री हुन् कि, गृहमन्त्री हुन् कि, प्रधानमन्त्री हुन् कि, रक्षा मन्त्री हुन् कि, के ऊर्जा मन्त्री हुन् कि, के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्। हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्केस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारवाहीको दायरामा ल्याउनुहोस्। होइन, म भन्दैछु मेरो अहिले, अब उहाँको पनि मैले आज समाचारमा हेरेको छु, दोषी हुनुहुन्छ भने जोसुकै होस्, मेरो र तेरो भन्ने छैन, मेरो र तेरो आधारमा गर्नु पनि हुँदैन। हामीले मेरालाई कानुन एउटा अनि अर्काका लागि कानुन अर्को बनाउनु हो त। हामीले सहकारी ठगी छानबिन समिति गठन गर भन्यौँ, जो जो संलग्न छन् त्यसलाई समितिले कठगारामा ल्याउँछ र दोषीलाई कारवाही गर्ने बाटो खोल्छ भन्ने विश्वास छ। पार्टी बचाउनु त लाग्दैन कसैलाई पनि, लाग्दैन, ढुक्क भएर बस्नुहोस् है, यही कुरा गर्नु होला। धन्यवाद। एकातिर विषयवस्तु प्रवेश गराउन खोजेर अर्कोतर्फ कसैलाई जोगाउनका लागि प्रयत्न गर्न खोज्दै त छैन भन्ने आशंका पनि सृजना भएको छ। त्यसकारण तथ्य र सत्यले भोलि के भन्छ, प्रमाणहरूले के भन्छ, यदि दोषी छन् भने नेपालको कानुन बमोजिम जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। त्यसकारण कसैलाई पनि उन्मुक्ति दिने, छोड दिने भन्ने कुरा हुँदैन। त्यसकारण कसैका बारेमा विषयवस्तु उठाउँदै गर्दा उठाउनेहरूले आधार र प्रमाणका आधारबाट भोलि त्यो प्रमाणित हुनुपर्छ, आफूले उठाएका तर्कलाई तथ्यले प्रमाणित गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ। समयक्रममा विषय आएको छ, यसको बारेमा नेपालको चाहिँ कानुन बमोजिम हुने प्रक्रियाहरूमा सरकारको तर्फबाट आवश्यक ध्यान निगरानी रहनेछ। यसका सन्दर्भमा मैले यति राख्छु। अहिले फेरि बचाउ गर्नुपर्ने ठाउँमा पुग्नुभयो है तपाईँ। मैले त्यसो भनेर मैले के भने भने कानुन बमोजिम हुनुपर्ने गाह्रो त यहाँलाई नि पनि होला प्रश्न सोध्न, हामीलाई कुनै गाह्रो छैन। हिजो पनि हामी कानुन बमोजिमको कुरा गर्थ्यौँ, आज पनि हामी कानुन बमोजिमकै कुरा गर्ने हो। हिजो पनि हामी संसदीय प्रक्रियाभित्र प्रक्रियाले के भन्छ त्यस बमोजिम कुरा गर्थ्यौँ, आज पनि हामी त्यही गर्छौँ। त्यस कारण हामीलाई सत्य बोल्ने हो, तथ्य र प्रमाणहरूले जे भन्छ त्यसका आधारबाट हामीले हाम्रो प्रस्तुत दिने भएको कारणले गर्दा हामीलाई कुनै प्रकारको गाह्रो छैन। दोषी देखिनेहरूलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याइनुपर्छ। कोही पनि नागरिकको बचतलाई दुरुपयोग गर्ने, बचतलाई अपचलन गर्ने, बचतलाई हिनामिना गर्ने दुराशय राखेर
जसरी सहकारीहरुमा निकै निक्षेपकर्ताहरुको निक्षेपलाई एक प्रकारले भन्ने हो भने अपचलन गर्ने जे घटनाहरु देखेका छौं, ठगीका घटनाहरु देखेका छौं, यी सबैलाई कानुनी दायरामा कठघरामा ल्याइनु पर्छ। यो हाम्रो एकदम चाहिँ एकदम स्थायी मान्यता हो। मैले यति कुरा राख्छु। धेरै धेरै धन्यवाद साथीभाइहरु। नमस्कार। ल हस्, थ्याङ्क यू।